हेलो नमस्कार, तपाईहरुलाई म आजको यस भिडियोमा मुक्तिनाथको मोबाइल ब्याङ्किङबाट eSewa वालेटमा कसरी पैसा लोड गर्ने भन्ने कुरा आजको यस भिडियोमा देखाउन गइरहेको छु। त्यसको लागि भिडियो सुरु गरौँ। भिडियो सुरु गर्नुभन्दा पहिले मैले मेरो eSewa खोल्छु। यो eSewa मैले आइडी र पासवर्ड हालेर लगइन गरिसकेको छु र यसमा अहिले ब्यालेन्स छ 1334 रुपैयाँ छ। अब यसमा पैसा लोड गर्नको लागि यसलाई ब्याक गरेँ। यसमा अब मुक्तिनाथ विकास बैंकको मोबाइल ब्याङ्किङबाट पैसा लोड गर्नको लागि मैले मुक्तिनाथ विकास बैंकको मोबाइल ब्याङ्किङ खोल्छु। मोबाइल ब्याङ्किङ खोलिसकेपछि तपाईहरुलाई थाहा नै छ होला, यसमा हामीले हाम्रो मोबाइल नम्बर र पासवर्ड हालेर यसलाई लगइन गर्न पर्ने हुन्छ। यसमा मोबाइल नम्बर भयो र यसमा पासवर्ड हालेर लगइन गर्दा पनि हुन्छ। मैले यसमा मेरो फिंगरप्रिन्ट राखेको छु, त्यसैले मैले फिंगरप्रिन्टबाट लगइन गर्छु। फिंगरप्रिन्टबाट लगइन गर्नको लागि ट्याप टु लगइन विथ फिंगरप्रिन्टमा गएर मैले मेरो फिंगरप्रिन्ट हाने। यसरी मुक्तिनाथ विकास बैंकको मोबाइल ब्याङ्किङ खोलिसकेपछि हाम्रो वालेटमा पैसा लोड गर्नको लागि यसमा छ लोड वालेट। यसमा जाने। यसमा गइसकेपछि यसमा छ अरु अन्य वालेटमा पनि हामीले लोड गर्न सक्छौं, जस्तै मानौं eSewa, खल्ती, IME पे, खल्ती API। यो यति वालेट छ यसमा। यसमा हामीले जुनै पनि वालेटमा हामीले पैसा लोड गर्न सक्छौं। मैले अहिले लोड गर्न गइरहेको भनेको eSewa, त्यसैले यो eSewa चुज गरे। eSewa मा गइसकेपछि यस्तो खाले खुल्छ र यस्तो खाले खुलिसकेपछि यसमा छ फर्स्टमा एमाउन्ट, कति पैसा लोड गर्ने यसमा लेख्ने। मैले यति एमाउन्ट लोड गर्छु र eSewa आइडी मोबाइल नम्बर हाने पनि भयो अथवा इमेल आइडी राखे पनि भयो। मैले इमेल आइडी राख्छु। यसरी अथवा तपाईको eSewa को मोबाइल नम्बर राख्दा पनि हुन्छ। मैले इमेल आइडी राखे र पर्पज छ, यसमा पर्पज चुज गर्ने। यो युटिलिटी पेमेन्ट राखे मैले र एकाउन्ट नम्बर, कुन एकाउन्टबाट पैसा लोड हुने, कुन एकाउन्टबाट पैसा जाने। मेरो यो एकाउन्ट नम्बर हो, त्यसैले यो एकाउन्ट अटोमेटिक आउँछ। र यसमा यो पेमेन्ट सेभ गर्ने हो भने यसमा टिक मार्क लगाउने, अथवा सेभ नगर्ने हो भने यसमा टिक मार्क नलगाए पनि भयो। हामीले सेभ गर्यौं भने पछि हामीले फेरि पैसा लोड गर्नको लागि हामीलाई सजिलो हुन्छ। तर मैले सेभ गरिन र यति कुरा भरिसकेपछि यसरी एमाउन्ट लेख्ने, eSewa आइडी राख्ने र पर्पजमा कुनै एउटा पर्पज चुज गरेर यसलाई सबमिट गर्ने। सबमिट गरिसकेपछि यसमा ट्रान्ज्याक्सन डिटेल आउँछ। कन्फर्म गर्नको लागि एमाउन्ट यति भयो, eSewa, यो eSewa आइडी मा पर्पज, यो पर्पज र एकाउन्ट नम्बर, यो एकाउन्ट नम्बरबाट लोड गर्ने। र यो यति कुरा सबै ठीक छ भने कन्फर्म गर्ने, अथवा मिस्टेक छ भने क्यान्सल गरेर फेरि गर्ने। यो सबै ठीक छ, त्यसैले मैले कन्फर्म गरे। कन्फर्म गरिसकेपछि यसमा हामीले ट्रान्ज्याक्सन गर्नको लागि 4 डिजिटको ट्रान्ज्याक्सन पिन राख्न पर्ने हुन्छ। यसमा अप्सन छ पिन राखे पनि भयो अथवा फिंगरप्रिन्टबाट प्रोसिड गरे पनि भयो। मैले पिन भन्दा पनि फिंगरप्रिन्टबाट प्रोसिड गर्छु, त्यसैले यो फिंगरप्रिन्टबाट गर्नको लागि भेरिफाई विथ फिंगरप्रिन्टमा जाने र मैले मेरो फिंगरप्रिन्ट राखे। यसरी ट्रान्ज्याक्सन प्रोसिड गर्नको लागि ट्रान्ज्याक्सन पिन अथवा फिंगरप्रिन्ट हानिसकेपछि यसरी ट्रान्ज्याक्सन सक्सेस भनेर यसमा आयो। यसमा ट्रान्ज्याक्सन डिटेल छ, यो रेफरेन्स कोड, डेट एन्ड टाइम, च्यानल, कुन च्यानलबाट अनलाइनबाट, यसरी पेमेन्ट एट्रिब्युट, सर्भिस नेम, एमाउन्ट, इनिटेटर यसरी आयो र यसलाई डन गरिदिने। डन गरिसकेपछि अब हाम्रो यो मोबाइल ब्याङ्किङको एकाउन्टमा ब्यालेन्स पनि काट्यो र अब यसलाई बन्द गरिदिउँ। यसलाई यसमा गएर लगआउट, यस, यसलाई एक्जिट र अब यता eSewa मा गएर हेरौँ। eSewa मा गएर यसमा ब्यालेन्स, यसमा छैन, मैले रिफ्रेश गर्छु। यसरी अहिले ब्यालेन्स आयो 11334। अथवा यता स्टेटमेन्टमा गएर हेर्यो भने यसरी मनी ट्रान्सफर फ्रम मुक्तिनाथ विकास बैंक 10,000। यसरी हामीले मुक्तिनाथ विकास बैंकको मोबाइल ब्याङ्किङबाट कुनै पनि वालेटमा
सजिलरी पैसा लोड गर्न सक्छौँ। भिडियोको अन्त्यसम्म हेरिदिनु भएकोले तपाईलाई धेरै धेरै धन्यवाद।